विश्व कोरोना महामारीको चपेटामा परेको छ। यसको कहर नेपालमा पनि व्यापक रूपमा देखिन्छ, जसको फलस्वरूप समस्त शैक्षिक क्षेत्रमा नै प्रतिकूल प्रभाव परेको छ। यसका कारण शैक्षिक क्षेत्रलाई निरन्तरता दिन र विद्यालय तहका बालबालिकाहरूलाई विद्यालयमा पठन पाठन नभएसम्म आफ्नो अनुकूल वातावरणमा सिक्न अवसर प्रदान गर्नका लागि वैकल्पिक शिक्षा कार्यक्रम आवश्यक छ। नेपालमा वैकल्पिक शिक्षा प्रणालीको जग विगतका दिनहरूदेखि नै भए तापनि यसको उल्लेखनीय कार्यान्वयनका लागि आजका दिनहरू उपयुक्त र अनिवार्य मानिएका छन्। यसै अनुरूप नेपाल सरकार शिक्षा विकास तथा प्रविधि मन्त्रालयको मिति 2077 जेठ 18 को निर्णय अनुसार स्वीकृत वैकल्पिक प्रणालीबाट विद्यार्थी कोशिकाई सहजीकरण निर्देशिका 2077 हाल कार्यान्वयनको अवस्थामा छ। अहिले विगतका दिनहरूमा जस्तै कक्षा कोठाको बेन्चमा बसेर सेतो पाटीमा लेखिएका अक्षरहरू पढ्ने अवसर त छैन, तर नवीनतम प्रविधिसँग जोडिएर आफ्ना भनाइहरूलाई सृजनशील र आफूलाई अध्ययनशील बनाउने दौडमा लागिरहने भने वैकल्पिक प्रणालीले टेवा पुर्याएको छ। अहिले एक वर्षभन्दा लामो समयसम्म हामी घरमा थन्किरहनु पर्दा विद्यालयमा भौतिक रूपमा पठन पाठन नहुँदा हामी विद्यार्थीहरूले 9 दिनमा 9 रो र 20 दिनमा बिर्स्यो भने जसरी पढेका कुराहरू बिर्सिने थियौँ होला, तर वैकल्पिक प्रणाली जस्तै अनलाइन कक्षा, रेडियो, टेलिभिजनका शैक्षिक सामग्रीहरूले गर्दाखेरि हामीले ज्ञानको पुनर्ताजगीको अवसर पाएका छौँ। आफूलाई अनुकूल परिवेशमा बसेर अनुकूल माध्यमबाट यस्तो विषम परिस्थितिमा पनि आफूले शिक्षा आर्जन गर्न सक्ने सक्षम हामीलाई वैकल्पिक प्रणालीले बनाएको छ। अझ भनौँ, विद्यार्थीहरूको सिकाइ सहजीकरणमा मात्र नभइकन मूल्याङ्कन पद्धतिमा समेत वैकल्पिक प्रणालीले टेवा पुर्याएको छ र विद्यार्थीहरूको स्तर उन्नतिमा समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। यसको हामी सबै साँची नै छौँ, यसबाट हामी आकलन गर्न सक्छौँ वैकल्पिक शिक्षा प्रणाली आजको दिनमा कतिको आवश्यक छ। तर सायद हामी कहाँ यस्तो कुनै कठिन परिस्थिति आइपरेमा शिक्षा क्षेत्रलाई निरन्तरता दिन कुनै एउटा पूर्व तयारी थिएन, त्यसैले हतारमा बनाइएको नीतिमा अनलाइन कक्षाका लागि पाठ्य सामग्री, वैकल्पिक शिक्षा मैत्री पाठ्य पुस्तक, निर्देशिकाको उपयुक्त परिमार्जन हुन सकेन। महामारीकै त्रासमा पुस्तक वितरण त गरियो, तर टोल टोलमा गएर पढाउन समयले दिएन इन्टरनेटको पहुँच गरिबीले। त्यसैले प्रारम्भिक बाल कक्षामा निर्धारित स्वास्थ्यका मापदण्डहरू अपनाएर विद्यार्थी र अभिभावकको क्षमता अनुसार वैकल्पिक शिक्षा गर्नुपर्ने आजको आवश्यकता छ। सहज सुलभ सस्तो र सबैका पहुँचमा वैकल्पिक शिक्षा कार्यक्रमको विस्तारीकरणमा जोड दिनुपर्छ। अझ भनौँ, वैकल्पिक शिक्षाबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिकाको उपयुक्त र उचित कार्यान्वयन गर्नुपर्छ। आजको अवस्थामा वैकल्पिक शिक्षा प्रणाली आजको अवस्थाको नितान्त माग हो। आजको अवस्थामा विश्व प्रविधिमुखी हुँदै गएको छ र यही प्रविधिमुखी हुँदै गएको विश्वको सँगसँगै विद्यार्थीहरूलाई विद्यालयमा जम्मा गरेर भौतिक कक्षा सञ्चालन गर्नुभन्दा राम्रो विद्यार्थीहरूलाई प्रविधिको पहुँच पुर्याएर घर घरमा विद्यालयमै वातावरण सिर्जना गरी उनीहरूमा भएको प्रतिभाहरूलाई प्रस्फुटन गर्न मद्दत गर्नुपर्छ। यो आजको वर्तमान समयको आवश्यकता र वर्तमान समयको माग हो र विद्यार्थी, समाज, अभिभावक, शिक्षक र विद्यालयको पनि यही नै प्रमुख माग हो र यो कुरामा कुनै द्विमत हुन सक्दैन। अत सिकाइ सहजीकरणको नारा वैकल्पिक प्रणाली सहारा भन्दै म कृतिका लौडारी हेटौडा स्कुल अफ म्यानेजमेन्टकी छात्रा आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।